Thank you.
छिटो गरौ न पेट भित्र गर्दा गर्दा गाह्रो भयो के फेरी भने छ पेट भित्र गयो छ तब लास्ट में रे सब हेलो लक्षी खतरा लिनु भएको लक्षी खतरै अचम्म साथीहरू अमेजिङ अमेजिङ वी सो सम अमेजिङ थिङ है साथीहरू आफै ल के अचम्म यो केही छ यहाँ केही पनि छैन हेर्नु त कस्तो अचम्म भयो नि त आफै न हावा छ न के छ हेर्नु त आफै हल्लेको के शक्ति छ यो दैवी शक्ति त छैन साथीहरू बेर पनि छैन है फिर नाच्ने अनि भनेर अनि फेरि सँगै सँगै नाच्ने ल ल ओके ल ल एक्टिङ है ल ल जान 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 न नाच्न ल जान के हामी हेर्ने हामी एक्शन है स्यान्द तलाउनु
एक लाइन लाएर ओहो कति राम्रो देखियो ल पवर भइयो है यति बाबु नमस्कार नमस्कार लागि यसले लटरी लगी टेकेको भएको थिएन कि लोडले बल पानी अनि बल्ल खुट्टा लोड यहाँ पछाडि टेकेको छ अनि लोड गरेर लोडले बल पानी ताल पनि आयो पोखरीमा 705 चाहिँ नरहेछ अहिले झरेको छ बेलुकासम्म रहन्न रहन्न होला एकदम धेरै दुःख भयो अन्त हामीले लास्टै फरवरीमा लगाएको ठिक भयो उल्टो बाटो आएर रङ वे हिँडेर
थकित म थकित अवस्थामा हाकिङ कतिजना आइपुग्यो हामी यतातिर बिसजना एकजना कतिजना आइपुग्यो हामी आधा हुन त पर्छ होला नि यतापट्टि आधा हुन त पर्छ क्या आधा बढ्दैन होला नमस्ते म सिद्धार्थ क्लबको कार्यकारिणी सदस्य मदन कुमार मुन्मी सम्पूर्ण सिद्धार्थ क्लबका चाहिँ शुभचिन्तकजीहरूले चाहिँ जुन दुई दिने पदयात्रा गऱ्यौँ जुन हाम्रो फन फिटनेस र फेलोसिपमा आधारित रहेर हामीले एउटा पदयात्रा 85 जुन धार्मिक महत्त्व बोकेको छ जैविक महत्त्व बोकेको छ त्यस स्थानलाई चयन गरेर एउटा पदयात्रा हामीले आज सम्पन्न गरेका छौँ र यस पदयात्रामा जुन हाम्रो सम्पूर्ण सदस्यहरूमध्ये 35 मेम्बरहरूले जुन उत्साहपूर्वक सहभागिता हुनुभयो त्यसको लागि म संयोजकको तर्फबाट हृदयदेखि नै एकदम नमन तक्राउन चाहन्छु जुन यो हाम्रो आउनुपर्ने ठाउँ 85 हाम्रो विविधता जैविकताले भरिएको 85 ठाउँ रहेछ यसलाई हाम्रो एकचोटि आउनै पर्ने ठाउँ रहेछ त्यसलाई सम्पूर्ण यसबाट हाम्रो सम्पूर्ण पनि आउनु होला यस ठाउँलाई हेर्नको निम्ति यसमा अनुरोध गर्न चाहन्छु हस्।